आज विक्रम सम्वत 2080 साल श्रावण महिनाको 22 गते सोमबारका दिन हामी झापाको भूगोलमा छौँ। तर यो भूगोल ठ्याक्कै इलामको सीमा क्षेत्रमा छ। इलाम र झापाको ठ्याक्कै दोसाँधमा रहेको यो भूगोलमा एउटा प्राच्य परम्परा बोकेर आएको संस्कृतिको केन्द्र मानिने बहुआयामिक चेतको संवाहक भएर इतिहासमा भूमिका निर्वाह गरेको एउटा शिवालय मन्दिरमा छौँ। हामी मन्दिरको प्रचार गर्न आएका छैनौँ, तर मन्दिरको सभ्यता कस्तो हुन्छ, त्यसले उठान गरेको संस्कृति के थियो, त्यसले बोकेको परम्परा के थियो, यो कस्तो निधि हो, यो बारेमा थोरै छलफल गर्नुपर्ने जरुरी ठानेर हामी आएका छौँ। जानकारी गराउँ कि यो मन्दिर एउटा प्राचीन परम्परा बोकेर आएको मन्दिर छ। आजभन्दा धेरै वर्ष अगाडि, सयौं वर्ष अगाडिको इतिहासहरू छन्। यद्यपि विक्रम सम्वत 2072 सालको भूकम्पको प्रकोपमा परेर यो मन्दिर क्षतविक्षत भयो र यसलाई अहिले पुनर्निर्माण गरिएको छ। 1867 मा गढवालमा जन्मिएका स्वामी सोमेश्वरानन्द इलाममा आउनुभयो। इलामको करफोकमा सभ्यता दिनुभयो, शिक्षित बनाउनुभयो। करफोक स्कुलको बृहत्तर योजनाका साथ उहाँ प्रस्तुत हुनुभयो। भाषा, साहित्य र संस्कृति कलाको उत्थानका निमित्त उहाँले त्यहाँ भूमिका निर्वाह गर्नुभयो। भारतीय मूलको भारतीय नागरिक, तर एउटा यति ठुलो सन्त जसले यो शिवालयमा पनि उपस्थित भएर, अर्थात् यो अचलेश्वर शिवालय मन्दिरमा उपस्थित भएर यहाँ साधना गर्नुभएको छ। भाषाशास्त्री महानन्द सापकोटाको जन्मस्थल यही पारिपट्टि देवनछाप हो। यो साबिक इरौटार इलाममा पर्छ। यो भूगोल, यो हामीले देखिरहेको उत्तरपट्टिको भूगोल साबिक इरौटार इलाममा पर्छ र यो पारिपट्टि कुइरो लागिरहेको भूगोल पनि इलामको साबिक इरौटार वर्तमानको रोङ गाउँपालिकामा पर्छ। तर हामी अहिले झापाको भूगोलमा छौँ। यही भूगोलमा, यही मन्दिरको प्राङ्गणमा भाषाशास्त्री महानन्द सापकोटा देवनछापमा जन्मिनुभयो र उहाँको व्रतबन्ध उपनयन पनि यहीँ सम्पन्न भयो। नेपालमा महिलाहरूले पुराण भन्ने प्रचलन थिएन। त्यो बेला सबैभन्दा पहिलो पुराण भन्ने एकजना नेवार समुदायकी महिलाले यही मन्दिरको प्राङ्गणमा विक्रम सम्वत 2018 सालमा पुराण लगाउनु भयो। 1960 मा यो एउटा संस्कृत पाठशाला थियो, संस्कृत विद्यालय थियो। त्यो विद्यालयको पछिल्लो रूप भनेको विक्रम सम्वत 2008 सालमा स्थापना भएको शान्ति आदर्श माध्यमिक विद्यालय यहीँनेरि छ, जुन विद्यालयले उत्पादन गरेका बडा मानिसहरू आज देश अन्तर्देशमा ख्याति आर्जन गरेर बसेका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर लोकराज बराल, त्रिभुवन विश्वविद्यालयका एन्थ्रोपोलोजिस्ट डाक्टर डीआर दाहाल, नासाका वैज्ञानिक महेन्द्र कार्की, जर्नेल दिलीप कार्की, मन्त्रालयका सचिव छविलाल खतिवडा, ठुलो पदमा पदासीन अनेक व्यक्तित्वहरूको हुलमा शारदा प्रसाद शर्मा लगायतको एउटा ठुलो समूह यो विद्यालयले उत्पादन गर्यो र त्यसको प्रारम्भिक स्रोत भनेको यही नै हो। यहाँ दिवंगत भएका विद्वान र विदुषीले अध्ययन गराएर हुर्काएका विद्यार्थीहरू आज राष्ट्रिय स्तरका व्यक्तित्वको रूपमा स्थापित छन्। उनीहरू भाषाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सभ्यताको क्षेत्रमा, हाम्रा परम्परा, मूल्य, धर्म र अध्यात्मको क्षेत्रमा योगदान गरेर मात्रै बसेका छैनन्। वैज्ञानिकको भूमिकामा छन्, सामाजिक अभियन्ताका रूपमा छन्, पत्रकारितामा छन्, बडा लेखकका रूपमा छन्, साहित्यकारहरू छन्, कविहरू छन्, कवियत्रीहरू छन् र अनेक क्षेत्र, अनेक विधामा पोख्त भएका व्यक्तित्वले देशको नेतृत्व गरिरहेका छन् भन्दा अत्युक्ति हुँदैन। देश मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति आर्जन गरेका छन्। हुँदा खाने र हुने खानेहरूको बसोबासको यो क्षेत्र हो। जुन बेला औलो लागेको थियो, औलो लागेको बेला यो क्षेत्रमा औलो थिएन। औलो नलागेको बेलामा आठाईदेखि रामबाबु प्रसाई, भरतबाबु प्रसाई, चन्द्रप्रसाद प्रसाई, दलबहादुर कार्की, कप्तान गन्जबहादुरहरूको एउटा बसोबास स्थल भयो। धुलाबारीमा बस्नु छ वर्तमानमा नसुवा प्रसाई, उहाँहरू यहाँ बस्नुभयो। त्यसबेला साइली मुखिनी भनेर सुप्रसिद्ध एउटी महिला हुनुहुन्थ्यो। उहाँले यो क्षेत्रको विकासका लागि उहाँ समेत पनि भूमिका निर्वाह गरेछ। अर्थात् पुरुष र महिलाहरूको संयुक्त प्रयास छ। नरपति उपाध्याय बितेर जानुभयो, इन्द्रप्रसाद प्रसाईहरू बितेर जानुभयो,
नरसो प्रसाई अहिले पनि हुनुहुन्छ, चन्द्र प्रसाई भित्र जानुभयो, नरनाथ नेरुला भित्र जानुभयो, श्रीविलास पण्डित यहीँ उहाँको घर यहीँ पारिपट्टि छ, उहाँ भित्र जानुभयो, ध्रुवलाल खतिवडा वर्तमान यस मन्दिरका अध्यक्ष यहाँनिर हुनुहुन्छ, कृष्ण प्रसाद खतिवडा, उहाँका पिता ध्रुवलाल खतिवडाको घर निवासी यही नै हो। एउटा प्राचीनतम परम्परा बोकेको यो क्षेत्र हो। अनेक जाति, अनेक भाषी, अनेक समुदायले नेतृत्व गरेको यो क्षेत्र हो। यो आदिम कालमा यहाँ मगरहरूको बस्ती थियो, खास गरी राणा मगरहरू, सारू मगरहरूको यहाँ बस्ती थियो। पारिपट्टि कोइराले छोपिएको छ। त्यो पारिपट्टिको कोइराको भूभागमा लोपोन्मुख लाप्चा जातिको उच्च बसोबासको यो क्षेत्र हो। लाप्चा जाति को लोपोन्मुख अवस्थालाई उद्धार गर्नका निमित्त यो विद्यालयले अर्थात् यही संस्कृत प्रारम्भको संस्कृत पाठशालाले बहुत ठुलो योगदान गरेको छ। लाप्चाहरूले श्रम दिए, पसिना दिए, ज्ञान दिए, बुद्धि दिए र यहाँका अनेक जाति, अनेक भाषीले आफ्नो भाषा उत्थानका लागि, ज्ञान आर्जनका लागि, साधनाका निमित्त प्रयोग गरिएको यो क्षेत्र यहाँको शिवालय यो मन्दिर हो। यो अचलेश्वर शिवालय मन्दिरमा हामी गर्वका साथ भन्छौँ कि पूर्वी नेपालबाट शिक्षाको आरम्भ भयो, संस्कृतिको उत्थान भयो, सभ्यताको काहीँ मूल थियो भने यो मन्दिर हो भनेर प्रामाणिक आधारहरू हामीसँग सुरक्षित छन्। पूर्वी नेपालबाट शिक्षाको आरम्भ, पूर्वी नेपालबाट सभ्यताको उत्थान, पूर्वी नेपालबाट गौरव र प्रतिष्ठा र राष्ट्रियताको पक्षपोषण गर्ने एउटा प्रमुख क्षेत्रको रूपमा यो क्षेत्र चिनिएको छ। यद्यपि पछिल्ला दिनहरूमा राजनीतिक, खास गरी 32 सालको राजनीतिक काण्ड प्रकाण्डका कारणबाट यो क्षेत्रमा केही राजनीतिक धमिलो प्रवृत्तिको पनि स्थापना नभएको होइन, तर त्यसलाई जितेर पनि प्रजातन्त्रका लागि, गणतन्त्रका लागि, समाजवादका लागि, प्रजातान्त्रिक समाजवादका लागि, साम्यवादका लागि समेत मानिसहरूले रगत चुहाएको, बलिवेदीमा मानिसहरूले शहादत प्राप्त गरेको भूगोल पनि हो। राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा र अनेक क्षेत्रमा, यो खास गरी कृषिको उन्नतिको क्षेत्रमा पनि यो क्षेत्रले भूमिका निर्वाह गरेको छ र त्यो भूमिका निर्वाह गर्नेको स्रोत पनि यही नै हो। किनभने यही केन्द्रले नै अर्थात् यही मन्दिरले नै शिक्षा दियो, सभ्यता दियो, चेत दियो, संस्कृति दियो, मानिसहरूलाई बलशाली बनाउने चेतना दियो, भाषा, साहित्य, संस्कृतिको उत्थान, विकास र त्यसको वैभवको खोजी गर्ने एउटा मूल्य समेत पनि यो मन्दिरले प्रदान गरेको छ। त्यस अर्थमा यो शिवालय मन्दिर सामान्य मन्दिर मात्र होइन, औपचारिक रूपमा पूजा अर्चना गर्ने मन्दिर मात्रै होइन, सभ्यताको केन्द्रका रूपमा यो मन्दिर स्थापित भएको छ र यो मन्दिरको मूल्यको जगेर्ना गर्नका निमित्त यहाँका हुँदा खाने वा हुने खाने व्यक्तित्व जो छन् उनीहरूको भूमिका अग्रभागमा छ। स्थानीय मानिसहरूले नै सेवा दिनुभएको छ, सुश्रूषा गर्नुभएको छ र आदरपूर्वक यसको विकास र उन्नतिका निमित्त लागि पर्नु भएको छ। थुक तेल जम्मा गरेर आफ्नो घाँस काटेर योगदान गरेको यो मन्दिर हो। त्यसको फलस्वरूप यहाँ 108वटा शिवलिङ्गहरू छन्। भारतको बनारसमा निर्मित यी शिवलिङ्गहरू खरिद गरेर यहाँका भक्तजनले यहाँ स्थापना गरेको अवस्था पनि छ। यसको नित्य पूजाआजा हुने गर्छ। हामीसँग पुजारीको व्यवस्था पनि छ र सभ्यताको पहिचान दिने यो मन्दिरमा यहाँ कुनै जाति, कुनै भाषी, कुनै समुदायलाई पक्षपात गरिएको छैन। छुवाछुतको यहाँ कुनै प्रथा र परम्परा छैन। छुवाछुतलाई निषेध गरिएको, सबै जाति, सबै वर्ग, सबै तह, सबै तबकाले सम्मानपूर्वक यहाँ प्रवेश गरेर पूजा अर्चना गर्ने यो मन्दिरले एउटा सभ्यताको पहिचान दिएको छ। आज पनि छुवाछुतको प्रथामा हामी अल्झिरहेका छौँ र मानिसहरूको बिचमा विभेदका पर्खालहरू उभ्याएर मानिसहरूलाई तेजोवत गर्ने काममा हाम्रो समाज अहिले पनि उद्धत छ। तर त्यसका विरुद्धमा यसले प्रारम्भिक अवस्थादेखि नै छुवाछुतको प्रथालाई अन्त्य गरेर यसको विकास, निर्माण र सभ्यताको पहिचानका निमित्त जुन भूमिका निर्वाह गरेको छ त्यो स्तुत्य छ। यहाँ मैले अघि नै भने कि भाषाशास्त्री मानन्द सापकोटा देवन छापमा जन्मिएर उहाँको व्रतबन्ध यहाँ किन गरियो होला? 1867 मा जन्मिएका सोमेश्वरानन्द गढवालदेखि यहाँ आएर किन साधना गर्नुभयो होला? ऋषि मुनिहरूले यहाँ बसेर किन तप र साधना गर्नुभयो होला? किन यहाँ विवाह हुन्छ? किन यहाँ प्रारम्भिक अवस्थादेखि व्रतबन्ध हुने गर्छ? किन यहाँ गुन्युचोलीका परम्पराहरू छन् त्यो यहाँ हुने गर्छ र अनेक चाड, अनेक पर्वको रीतिरिवाज हुने गर्छ। यहाँ त इलामदेखि, झापाका कुना कन्दरादेखि हजारौँ मानिसहरू जनै पूर्णिमाका दिन आएर रेशमीको जनाईको प्रतिस्पर्धा गर्ने यो क्षेत्र पनि हो। रेशमी धागोबाट उत्पादन गरिएका जनाईको प्रतिस्पर्धा गर्ने एउटा बृहत र ऐतिहासिक यो क्षेत्र पनि हो। त्यस अर्थमा यो मन्दिर मात्रै नभएर यो सभ्यताको मूल हो भनेर हामी गर्वका साथ भन्ने गर्छौँ।
यहाँ आज विक्रम सम्वत 2080 साल श्रावण महिनाको 22 गते सोमबारका दिन बिहानै भक्तजनहरू आउनुभयो। केही भक्तजनहरू यहाँ हुनुहुन्छ, हाम्रा छोरीहरू हाम्रा चेलीहरूले यहाँ उपस्थिति जनाउनु भएको छ। पूजा अर्चना गरेको भिड थियो, त्यो भिड अहिले हराएको छ, समय पनि अहिले लागिरहेको छ। म अब एकछिन यो मन्दिरभित्र प्रवेश गर्छु र यो मैले भनेको शान्ति आदर्श माध्यमिक विद्यालयकी शिक्षिका, लेखिका र कृतिकार पनि हुनुहुन्छ उहाँ मोक्ष खतिवडा, उहाँसँग म अलिकति कुराकानी गर्छु। मोक्षजी, तपाईँको घर पनि यहीँनिर छ। यहाँ यो शिवलिङ्ग त पुरानो शिवलिङ्ग थियो, त्यसलाई यहीँ समाधिस्थ गरियो, यहीँ भित्र राखियो र अर्को शिवलिङ्ग स्थापना गरिएको छ। र सबभन्दा पहिले आरम्भ गरौँ, यो के को मन्दिर हो? नारायण भगवानको मन्दिर हो। पुजारीजी तपाईँ आउनु। यो कसको मन्दिर? यो गणेशजीको हो। यो गणेशजीको हो। यो के को हो? सूर्यनारायणको हो। अब मनुजी यता सूर्यनारायण पछि यहाँ स्थापना गरिएको छ। यो एकपल्ट चर्केर फुटेर धुलाबारीका समाजसेवी रोशन अग्रवाल र उहाँका सुपुत्र पुनित कुमार अग्रवालले स्थापना गरिदिएको यो के को मन्दिर, के को मूर्ति? दुर्गा देवीको मन्दिर पनि हो। यसरी हामी यहाँ जल चढाउँछौँ, मनलाई शान्त बनाउँछौँ। मन हाम्रा क्लान्त छन्, दुखेका मनहरू छन्, हामी श्रम गर्छौँ, पसिना बगाउँछौँ। यो क्षेत्रका अनेक जाति भाषी र समुदायले पसिना बगाएर एकछिन पनि ध्यान गर्ने ठाउँ भनेको यो ध्यानको केन्द्र पनि हो। मैले बारम्बार भने कि यो पूर्व क्षेत्रको सभ्यताको एउटा मूल पनि हो। यो सभ्यताको मूलमा हामी यो पर्यटनसँग यसलाई जोड्छौँ। यो पर्यटनको एउटा केन्द्र पनि हो। अब यहाँको पर्यटकीय क्षेत्र के छ भनेर पूर्वोत्तर झापाको शान्तिनगर इरोटारमा यदि कोही आउँछ भने यो मन्दिरको इतिहासलाई बुझ्न जरुरी छ। पहाडीपट्टिका ठोट्ने झरनाहरू छन्, त्यसलाई बुझ्न जरुरी छ। लामा लामा नदीहरू छन्, त्यसलाई बुझ्न जरुरी छ। अनेक मन्दिर, अनेक देवस्थलहरू यहाँ छन् र प्राच्य परम्परा बोकेका अनेकौँ साधनाका केन्द्रहरू यो क्षेत्रमा छन्। यिनको अध्ययन गर्न एकदमै जरुरी छ। यो यिनको सभ्यता, यिनको पहिचान, यिनको समस्या के थियो भनेर अध्ययन गर्नका निमित्त प्रशस्त सामग्री यो क्षेत्रमा प्राप्त गर्न सकिन्छ। पूर्वी नेपालमा कसरी धर्मको खोज गर्नु पर्यो, अध्यात्मको खोज गर्नु पर्यो, भाषा साहित्यको उत्थानको खोज गर्नु पर्यो, मानिसका मूल्य के हुन्, प्रजातन्त्र वा गणतन्त्र, समाजवाद वा साम्यवाद के थियो भनेर पनि अध्ययन गर्नुपर्ने यो भूगोल हो। यो अतिरञ्जित कुरा होइन। यो भूगोलमा आएर जसले अध्ययन गर्दैन उसले संस्कृतिको, भाषाको, साहित्यको अध्ययन गर्न सकेको छैन भनेर दावाका साथ भन्न सकिन्छ। आज यो हामी मन्दिरमा उपस्थित भएर हामी लाखौँ करोडौँ देशान्तरका व्यक्तित्वलाई धार्मिक, आध्यात्मिक र पर्यटन चेत भएका भाषा साहित्यलाई माया गर्नेहरूका निमित्त हामीले केही सामग्री उत्पादन गर्ने जमर्को गऱ्यौँ। यसलाई क्यामेरामा हुनुहुन्छ मनोज सिटौला र यो मन्दिरका अध्यक्ष कृष्णप्रसाद खतिवडा। कृष्णप्रसाद खतिवडा, मैले भन्न छुटाएका केही विषयहरू छन्। धन्यवाद। यहाँ यो यसको पूर्वाधार विकासको लागि विभिन्न दाताहरूबाट साथ सहयोग रहिरहेको छ। अहिले मन्दिरको नाममा लगभग 12 कट्ठा जमिनहरू हामीले जोडिसकेका छौँ। पुजारी व्यवस्थापनको लागि बस्ने हामीले व्यवस्था गरिसकेका छौँ। त्यस्तै गरेर हामीले अक्षय कोषहरूबाट विभिन्न दाताहरूबाट पनि भर्खरै मात्रै रोशन अग्रवालजीले पनि अहिले अक्षय कोष भनेर चाहिँ हामीलाई केही सहयोग गर्ने यस्ता अक्षय दाताहरू र यसमा चाहिँ प्रमुख भूमिका यी हुनुहुन्छ हाम्रो चन्द्रजीले साँच्चीकै यहाँ यो ठाउँलाई चाहिँ उहाँ जस्ता 2-4 जना व्यक्तित्वहरू यहाँ जन्मिनु भयो। यो ठाउँ आज कहाँ पुग्ने थियो होला। अहिले पनि यहाँ विभिन्न धार्मिक अनुष्ठान कार्यक्रमहरू हुन्छ। हामीले पटक पटक सम्बन्धित निकायमा गएर पनि हामीले कुरा राख्यौँ। आज हामीलाई एउटा सत्सङ्ग भवनको आवश्यकता छ र यो सत्सङ्ग भवन अहिले चाहिँ एउटा स्वामी सोमेश्वरानन्द गुरु महाराजको चाहिँ नामबाट चाहिँ एउटा सत्सङ्ग भवन बनाउनुपर्छ भनेर चाहिँ आवाज आइरहेछ। अलिकति विकासका पूर्वाधार यातायातको चाहिँ अलिकति कठिनाइ भएकोले गर्दा यो क्षेत्र ओझेलमा पर्न गएको छ। यसमा सबैको साथ सहयोग रहनेछ र यसले फेरि एउटा चाहिँ नयाँ एउटा चाहिँ अनुहार लिएर अहिले यो आउँदैछ। र अरू कुराहरू त चन्द्रजी
एकदमै चाहिँ यहाँ मन्दिरको एउटा संस्थापक हुनुहुन्छ, उहाँबाट पनि धेरै साथ सहयोगले चाहिँ आज यो मन्दिर उहाँले उत्प्रेरणा जगाएर चाहिँ आज हामीले यो अवस्थामा आइपुगेका छौँ। र मन्दिरको तर्फबाट उहाँलाई धेरै धेरै म धन्यवाद दिन्छु। र अहिले जति पाल्नुभयो हाम्रो क्यामेराम्यान र धुलाबारीबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरूप्रति म मन्दिरको अध्यक्षको नाताले म उहाँहरूलाई मुरी धन्यवाद दिन्छु। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। जानकारी गराउँ हाम्रा श्रोता र दर्शकलाई कि यो मन्दिरको संरक्षकको रूपमा धेरै वर्ष अगाडि आचार्यवर खेमराज केशव शरणले यसको संरक्षकका निमित्त संरक्षकको भूमिकामा रहनुभएको थियो। आज यो दुनियाँमा उहाँ हुनुहुन्न, उहाँ दिवंगत भइसक्नु भएको छ। हामी त्यस्ता व्यक्तित्वहरू खास गरी भाषाशास्त्री महानन्द सापकोटा, सोमेश्वरानन्द, सन्त ज्ञानदिलदास जसले यहाँ ज्ञान दिनुभयो, साधना गर्नुभयो, नरनाथ निरोला, नरपति उपाध्याय, त्यसै गरी पण्डित श्रीविलास खतिवडा, तुलसा घिमिरे अर्थात् साइली मुखिनी र यहाँ हाम्रा टिकाराम गदाल, भीमबहादुर लाबर जस्ता व्यक्तित्वहरू, रविलाल लाबरहरू, पदमलाल सिन्चुरीहरू, पदमबहादुर सार्कीहरू जसले सामूहिक रूपमा यसको विकास र उन्नतिका निमित्त भूमिका निर्वाह गर्नुभयो। हामी यो मन्दिरलाई सम्झन्छौँ। सबै जाति, सबै भाषी, सबै समुदाय, हुँदा खाने हुने खाने अनेक वर्ग, अनेक तह र अनेक तबकाले गरेको सहयोगप्रति हामी सम्मान अर्पण गर्दै भाषा, साहित्य, संस्कृति, कला, धर्म, अध्यात्म र चेतना र चेतको पक्षमा जसले वकालत गरे, जसले न्यौछावर भएर गए, जो दिवंगत भएर गए, जसले भूमिका निर्वाह गरे, यो देश निर्माण गर्नका लागि, सभ्यताको उत्थान गर्नका लागि जसले भूमिका निर्वाह गरेर गए, ती सबैलाई सम्झिनुपर्ने दिन पनि आज हो। अर्थात् जुनसुकै दिन हामीले उनीहरूको सम्झना गर्छौँ, श्रद्धा अर्पण गर्छौँ, बाँचेकाहरूलाई शुभेच्छा अर्पण गर्छौँ, दीर्घ जीवनको कामना गर्छौँ, मङ्गलमय जीवनको कामना गर्छौँ, बितेकाहरूलाई श्रद्धासुमन अर्पण गर्छौँ। र यो मन्दिरको भग्नावशेष भित्र थुप्रै कुराहरू पुरिएर गए, पुरातात्विक महत्त्वका थुप्रै कुराहरू पुरिएर गए। जुनसुकै आन्दोलनहरूमा, जुनसुकै राजनीतिक तापमा पनि यो मन्दिरलाई सबै पक्षले, सबै जातिले, सबै भाषीले, सबै राजनीतिक प्रति आस्था राख्ने दल विशेषले माया गरेको यो मन्दिर हो। खास गरिकन पूर्वजहरूले स्थापना गरेको सभ्यताको यो पूर्वी नेपालको मूललाई हामी भत्किन दिने छैनौँ। सबैले प्रण गरेका छौँ यसको उत्थान, विकास र वैभवका निमित्त आवश्यक परे न्यौछावर हुने ताकत र ऐश्वर्य राख्छ यहाँको जनसमुदायले। आज हामी यिनै कुराहरू राख्छौँ र हाम्रा लाखौँ लाख दर्शकहरू, श्रोताहरूलाई यो मन्दिरका बारेमा यति छोटो एउटा परिचयले यसको सम्पूर्णता प्राप्त हुन सक्दैन। यति नै कुराकानी राखेर आज हामी अब बिदा माग्छौँ। धन्यवाद।